सब्सक्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु। साथीहरू, आज हामी कुनै टेक्नोलोजीको बारेमा कुरा गर्ने छैनौँ, बल्कि हामीहरू आज मेरो साथमा यो छ रियलमी 2 मोबाइल छ। यो रियलमी 2 मोबाइल जुन इन्डियामा लन्च भएको थियो केही समय अगाडि, यसैको बारेमा कुरा गर्नेछौँ। यसैको भित्र के छ र यसको स्पेसिफिकेसनहरू के छ, यसको हाइलाइट्सहरू के छ र व्यक्तिगत मेरो ओपिनियन के छ त्यसैको बारेमा कुरा गर्नेछौँ। हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, यो मोबाइल रियलमी 2 मोबाइल मेरो अगाडि छ। साथीहरू, यसलाई हामीहरूले 25 तारिकमा अर्डर गरेको थियौँ, फ्ल्यास सेल छ फ्लिपकार्टमा, त्यसैमा अर्डर गरेको थियौँ र आज 26-27 तारिकको दुई दिनमा आएको छ। साथीहरू, यसको बाहिरतिर हेर्दाखेरि यहाँ 2 लेखेको छ तर रियलमी लेखेको छ, यतातिर रियलमी 2 लेखेको छ अनि यहाँ केही इन्फर्मेसनहरू दिएको छ रियलमीको बारेमा। यता पनि 2 लेखेको छ, यता हाम्रो सबैले दिएको छ स्पेसिफिकेसनहरू छ। 13+2 मेगा पिक्चरको रेयर क्यामेरा छ अनि 8 मेगा पिक्चरको फ्रन्ट क्यामेरा छ। साथीहरू, अब यसको बारेमा अनबक्सिङ गरौँ अनि त्यसपछि हेरौँ भित्र के निस्किन्छ। म यसलाई यसको जो प्लास्टिक छ यसलाई छिटो हटाइदिन्छु। ल, मैले प्लास्टिक हटाइदिएँ साथीहरू। अब यसलाई खोलौँ बिस्तारै, यसलाई उता राख्छु। भित्र प्याकेजमा के निस्किन्छ, फाइनल्ली खुल्यो। माथि रियलमी आउँछ, यो यतातिर साइडमा लगाम, माथि रियलमी 2 भनेर आएको छ। अब यसलाई हामीहरूले यो उठाम, यसको भित्र केही पेपर ज्यागहरू पाउँछ, योहरू छ, पेपरहरू छ रियलमीको ब्रान्डको, सबै पेपरहरू छ। यो कसैले पढ्दैन, यसलाई यहाँ राखौँ। अनि यो पछाडिको दिएछ कभर, दिएको छ मोबाइल कभर। यो हेर्दाखेरि पछाडि फिङ्गरप्रिन्ट छ, ड्युल क्यामेरा छ, यो छ, यसै छ। अनि यहाँनिर मोबाइल राखेको छ एउटा, जो हाम्रो मेन मोबाइल हो, ब्ल्याक कलरमा हामीहरूले यसलाई किनेका छौँ। अब साथीहरू, यो मोबाइललाई एकछिन यता राखौँ, अरू हेरौँ तल आसना के छ। यो यस्तो पेपरहरू दिएको छ अनि त्यसपछि चार्जर दिएको छ। यसले के दिएको छ चार्जर, 5 भोल्टेज 2 एम्पियर दिएको छ, मेड इन चाइना। फास्ट चार्जर त छैन यसमा, त्यही छ चार्जर 5 भोल्टेज 2 एम्पियर। अनि त्यसपछि यो दिएको छ चार्जरको पिन साथीहरू, यसमा पनि यही छ। अब यो सबै बक्समा यति नै छ साथीहरू। जुन हाम्रो सिम ट्रे छ, सिम ट्रे चाहिँ यसमा दिएको छैन होला, होइन, अब देखिरहेको छैन यहाँ, पता छ सिम ट्रे चाहिँ रहन्छ साथीहरू। अब यसलाई बाहिरबाट किन्नुपर्छ होला छुट्टेर। अब यो बक्सलाई एकछिन उता राखिदिउँ, सबैलाई बक्सलाई उता राखिदिउँ। अनि त्यसपछि यो मोबाइललाई हामी बिस्तारै खोल्छौँ। यो पछाडिको ऱ्याप हटाइदिएँ मैले, यता पछाडिको स्टिकरहरू पनि हटाइदिएँ मैले, जुन स्टिकरहरू। यसको ओभरभ्यूको सबैको कुरा गर्दाखेरि साथीहरू, यसलाई मैले बुट गरेँ, यसमा चार्जर छ छ। यसको ओभरभ्यूको कुरा गर्दाखेरि यतातिर पावर अन अफ बटन छ, माथितिर केही पनि छैन साथीहरू। अनि त्यसपछि यहाँ भोल्युम अप एन्ड डाउन गर्ने ऊहरू छ, स्विचहरू छ। अनि त्यसपछि यहाँ फेरि सिम ट्रे लागेको छ। अनि यसको तलतिरतिर हेर्दाखेरि यहाँ माइकहरू दिएको छ, यहाँ 2 पलहरू दिएको छ। अनि त्यसपछि यहाँ धेरै पलहरू छ, माइक गरेको छ, ड्रिलिङ गरेको छ। अनि त्यसपछि यहाँ चार्जरहरू, अनि त्यसपछि यहाँ यसको इयरफोन ज्याक छ। अब यसको हेर्दाखेरि अब फाइनल्ली साथीहरू मोबाइल खुलिसकेको छ सबै कुराहरू। अब यसको मैले सिम ट्रेको कुरा गर्दाखेरि सिम ट्रे मैले गरेँ, हेरौँ के छ सिम ट्रेमा। पक्कै पनि हाइब्रिड सिम सपोर्ट छ साथीहरू। तपाईँले एउटा सिम मेमोरी कार्ड लगाउन सक्नुहुन्छ अनि ड्युअल सिम लगाउन सक्नुहुन्छ, यो ठिक गरेको छ रियलमीले। अब यसलाई नभाँचे मैले बिस्तारै हाल्छु। ल, अब यसमा मैले सबै सेटअप गरिसकेको छु, फिङ्गरप्रिन्ट अनि त्यसपछि फेस अनलक, सबै कुराहरू सेट गरिसकेको छु साथीहरू। अनलक यसको हामीहरू सबैभन्दा पहिला फिङ्गरप्रिन्ट चेक गरौँ साथीहरू। फिङ्गरप्रिन्ट चेक गर्दाखेरि यसको मैले पहिले सुरुमा फिङ्गरप्रिन्ट हेर्छु। जब फिङ्गरप्रिन्ट लगाउँछु मैले, इन्स्टेन्टली अन हुन्छ। जब मैले फिङ्गरप्रिन्ट लगाउँछु इन्स्टेन्टली अन हुन्छ। जब मैले फिङ्गरप्रिन्ट लगाउँछु इन्स्टेन्टली अन हुन्छ साथीहरू। अहिले मैले लगाएको छैन, जब लगाउँछु इन्स्टेन्टली अन हुन्छ। अब फेस अनलकको कुरा गरौँ साथीहरू। जब मैले अहिले मैले यसलाई यतातिर हेरेको छैन, जब हेरेँ इन्स्टेन्टली अन हुन्छ, यति फास्ट छ साथीहरू।
अब यसको फ्रन्ट क्यामेराको कुरा गर्नुहुन्छ भने यसमा 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ अनि साथीहरु अब यसको भित्रको एबाउट फोनमा जाम छ छिटो एबाउट फोन हेरौं एबाउट फोनमा हेर्दाखेरि सबै रेडमीको ब्रान्डहरु सबै दिएको छ मोडेल नम्बरहरु सबै दिएको छ साथीहरु अब यसको सेक्युरिटी प्याच कति छ सेक्युरिटी प्याच जुन 5/2018 छ साथीहरु अब यसको हामीहरु छिटो छिटो क्यामेरातिर जाम साथीहरु जो क्यामेरा सर्भिसतिर जाम म अगाडिको फोटो खिच्छु मेरो फोटो खिच्छु मैले एउटा क्लिक लिए ल मैले एउटा क्लिक लिए यसको फोटोको डिटेल्स हेर्दाखेरि त्यति डिटेल्स छैन साथीहरु 8 मेगापिक्सलको छ त्यति डिटेल्स चाहिँ छैन तर काम चलाउ भन्नै छ साथीहरु अब यसको मैले ब्याक क्यामेराबाट केही खिच्छु ब्याक क्यामेराबाट यसको फोटो खिच्छु म ल मैले यसको फोटो खिचे ल मैले यसको ब्याक क्यामेराबाट फोटो खिचे ब्याक क्यामेराबाट खिचेको फोटोहरु ल यसको डिटेल्स छ साथीहरु मजाले अक्षरहरु देखाइरहेको छ हेर्नुस् न पतै यसको ब्याक क्यामेराबाट अब फेरि मैले ब्लुर गरेर फोटो खिच्छु यसको ब्युटी मोड भयो अनि यतातिर स्क्वायर भयो सबै कुराहरू ल मैले खिचेँ पक्कै पनि राम्रो छ साथीहरू यो सबैहरू राम्रो छ साथीहरू बस साथीहरू यही थियो कम्प्लिट प्याकेज रेडमी 2 को साथीहरू यसको अनबक्सिङ मैले तपाईँहरूलाई देखाएँ जसमा साथीहरू 6.2 इन्चको फुल एचडी डिस्प्ले तपाईँले पाउन सक्नुहुन्छ नचको साथमा अनि त्यसपछि यसको फ्रन्ट क्यामेरा हेर्दाखेरि 8 मेगापिक्सलको फ्रन्ट ब्याक क्यामेरा छ अनि त्यसपछि 13+2 मेगापिक्सलको रियर क्यामेरा छ साथीहरू अनि त्यसपछि यसको प्रोसेसरको कुरा गर्नुहुन्छ भने साथीहरू यसमा स्न्यापड्रागन 450 अक्टाकोर प्रोसेसर राखिदिएको छ अनि त्यसपछि यसको अक्टाकोर प्रोसेसर राखिदिइसकेपछि अब यसको जुन ब्याट्री लाइफ छ ब्याट्री लाइफ 4230 mAh को ब्याट्री लाइफ छ अनि यसको भेरिएन्ट भनेको दुईवटा भेरिएन्टमा यसले लन्च गरिदिएको थियो पहिला यसले रियलमी 2 प्रो पहिला लन्च हुनुभन्दा पनि पहिला यसले रियलमी 2 लन्च गरिदिएको थियो साथीहरू एउटा त साथीहरू 3 GB RAM अनि त्यसको 32 GB ROM गरिदिएको छ जसको प्राइस इन्डियामा 8,990 रुपियाँ छ होइन अब नेपाली प्राइस त्यस्तै पर्न जाला नेपाली प्राइस कन्भर्ट गर्दाखेरि 14-15 हजार रुपियाँ पर्न जान्छ साथीहरू अब साथीहरू जुन अर्को छ अर्को भेरिएन्ट छ 4 GB RAM 64 GB ROM भएको छ त्यो मोबाइल पनि लन्च गरिदिएको छ दुईवटा भेरिएन्ट अब दुईवटा भेरिएन्ट मात्रै त्यो पनि थियो साथीहरू यसको इन्डियनमा प्राइस भनेको 10,990 रुपियाँ छ अब त्यसमा नेपाली प्राइस भनिसकेपछि त्यस्तै 17-18 धेरै भयो 20,000 रुपियाँ जति जान्छ साथीहरू बस साथीहरू यही थियो आजको यो अनबक्सिङ साथीहरू रेडमी 2 को अब रेडमी 2 प्रो पनि हामीहरू सोचिरहेको छौँ कि किन्ने भनेर अब किनिसकेपछि म हजुरलाई त्यसको पनि अनबक्सिङ दिनेछु कस्तो हुन्छ भनेर सबै स्पेसिफिकेसनहरू त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु हिजो अपलोड गरिदिएको छु आजको यो भिडियो पनि मनपर्छ भन्ने हजुरलाई मलाई आशा छ कि हजुरलाई मनपर्छ भनेर यदि हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरूसम्म आउने गर्छु हस्त साथीहरू यो भिडियोमा यति नै अर्को भिडियो फिल्म मिल्छौँ जय नेपाल।